অন করে কি বসেন কি বসেন আচ্ছা দেখ কিবার জায়গা রে বলছো মুগিরে আছে তোমরা বেজার পর মোটরটা তুমি কি আবশ্যক পাবে সরকার 2024 সাল থেকে পুরাকে পালা দিতে করতে শাসনকে জীবন দেখিনে রাজ্য সংরচনা একটা কিছু सरकार को हुकुम बाट हामीहरु सबै राजा राज राष्ट्रियता प्रति समर्पित समूहबाट यहाँ जो सरकार को अभिनन्दन चढाएका छौं सरकार जनताहरुलाई भड्काएर एकतिर लगेका हुन् र उनीहरुले जुन व्यवस्था गर्छु भनेका थिए त्यो अहिले नहुन सक्ने परिस्थितिमा आइपरेको अवस्थामा अब सम्पूर्ण देशवासीको नजर यो राष्ट्र नै खतरामा परेको अवस्थामा राष्ट्रियतामै परेको अवस्थामा सम्पूर्ण देशवासीको नजर सरकारमाथि नै निहित छ सरकारबाट पनि जनताका पुकारहरू जनताका भावना अनुकूल सरकारबाट पनि सही किसिमको जनतालाई मार्गदर्शन र पथ प्रदर्शन बकस हुने छ भन्ने हामी सबैको पनि सरकारमा मिति जाहार गर्दछु सरकार त्रिभुवनमा सरकार त्यसैको आधारमा 2062-63 को अवस्था सिर्जना गर्न शक्तिहरू सफल भए र यो यो तर प्लानिङ कसरी बनाउँदा राम्रो हुन्छ भन्ने कुरा त्यो भएको छैन सर अब अगाडि